आज हामीहरूसँगै निस्तार चाड र अमरणशील देह र रगत भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। संसारका मण्डलीहरूमध्ये निस्तार चाड मान्ने मण्डली कुन होला? त्यो नै हाम्रो परमेश्वरको मण्डली हो। हामीले निस्तार चाड मान्छौँ भन्ने यथार्थता नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराको प्रमाण होइन र? यस युगमा निस्तार चाड पुनः प्रकट भएर हामीलाई बाइबलमा भएका सम्पूर्ण परमेश्वरको व्यवस्था, आज्ञा र नियमहरू पूर्ण रूपमा पालन गर्न अनुमति दिइएको छ। यो एउटा यथार्थद्वारा मात्रै पनि यस युगमा को आउनु भएको छ भनेर हामीले बुझ्न सक्दैनौँ र? परमेश्वर आउनु भएको छ भन्ने यथार्थतालाई हामीले निस्तार चाड भन्ने एउटा सत्यताद्वारा मात्र पनि स्पष्टसित बुझ्न सक्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, के यहाँहरूले यस विषयमा सोच्नु भएको छ? आज सबैले खाना खानु भयो नि? आज सम्पूर्ण मानव जातिले खाना खाए तापनि यो कसैको लागि चाहिँ अन्तिम खाना हुन सक्छ भने कसैको लागि चाहिँ अर्को दिनको बाटो हेर्ने खाना हुन सक्छ। यहाँहरूलाई एउटा कथा सुनाउँछु। 3 जना मानिसहरू सँगै बसेर खाना खाँदै थिए। अन्तरिक्ष यात्री, युद्धमा जान लागेका सैनिक र मृत्युदण्ड भोग्न लागेको कैदी, यी 3 जनालाई उस्तै परिकार दिइएको थियो। तर मृत्युदण्ड भोग्न लागेको कैदीको निम्ति भने त्यो नै अन्तिम खाना थियो। खाना खाएपछि तिनलाई मृत्युदण्ड दिन लगिने भएकोले तिनको लागि यो अन्तिम खाना थियो। युद्धमा जान लागिरहेका सैनिकको खाना पनि अर्को दिन जिउने कुनै ग्यारेन्टी दिन नसक्ने अन्तिम खाना हुन सक्थ्यो। युद्ध लड्ने सैनिकले भोलिको बिहानी देख्न पनि सक्छ, नदेख्न पनि सक्छ। यो नै सैनिकको जीवन हो। यसैगरी सम्पूर्ण मानव जातिले अनिश्चित भविष्यका साथ आफ्नो जीवन जिरहेका छन् भन्दा अतिशयोक्ति नहोला। अन्तरिक्षको यात्रा गर्ने अन्तरिक्ष यात्रीको पनि भविष्य सुनिश्चित हुन सक्दैन। नासाको लागि काम गरे पनि, अन्तरिक्ष यान चढेर चन्द्रमामा गए पनि अथवा मङ्गल ग्रहको भ्रमण गरे पनि उसको भविष्य सुनिश्चित हुँदैन। कोलम्बिया अन्तरिक्ष यान आकाशमै विस्फोट भएको कुरा यहाँहरूलाई अवगतै होला। ती अन्तरिक्ष यात्रीहरूको खाना पनि यो पृथ्वीको अन्तिम खाना थियो। यसरी यस संसारमा जिरहेका असंख्य मानिसहरूले चाहे बिहानको खाना होस् या खाजा अथवा रात्रि खाना अन्तिम भोजनको रूपमा खाइरहेका छन्। दुःखलाग्दो कुरा हो नि। वास्तवमा म यहाँहरूसँग हर्षपूर्ण वचन बाँड्न खोज्दै थिएँ। यसरी यस पृथ्वीका असंख्य मानिसहरू अनिश्चित भविष्यभित्र दुःख र नैराश्यतामा जिरहेका छन्। तर हामी चाहिँ नि त, हामीले अमरणशील भोजन खाइरहेका छौँ। किनकि हाम्रो जीवन यस पृथ्वीमै समाप्त हुँदैन नि, होइन र? भविष्यमा अनन्त स्वर्गमा गयौँ भने हामीले यस पृथ्वीको भोजनसँग तुलना गर्नै नसकिने आत्मिक खाना र आत्मिक पेय पदार्थको आनन्द लिनेछौँ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छैन र? हामीलाई स्वर्गमा अनन्त जीवन र अनन्त खुसी उपभोग गर्ने त्यस्तो महिमा प्रदान गरिनेछ भनेर के परमेश्वरले भन्नुभएको छैन र? हामीले हाम्रो आशा स्वर्ग राज्यमा राख्नुपर्छ। पितामाताले तयार पार्नु भएको सुन्दर संसारको सपना बोक्न हामीले छोड्नु हुँदैन। स्वर्गलाई कदापि नगुमाउने हामीहरू हुनुपर्छ नि। त्यसै कारण परमेश्वरले हामीलाई के दिनुभयो? उहाँले हाम्रो निम्ति निस्तार चाड भन्ने अमूल्य उपहार ल्याइदिनु भयो। नयाँ करार निस्तार चाड मार्फत उहाँले हाम्रो निम्ति अझ अनुग्रहपूर्ण संसारतर्फको मार्ग खोलिदिनु भयो। हाम्रो जीवनलाई यस संसारका साना र नगण्य कुराहरूसँग तुलना नगरौँ। ठुलो र फराकिलो घरमा बस्दा झन सफा गर्न र मिलाउन कति झन्झट हुन्छ नि, होइन र?
हामीलाई दिएको आशिषमा रमाउँदै हामीहरू खुसी र सन्तुष्ट हुनुपर्छ। हामीले आफैलाई म प्रतिज्ञा गरिएको स्वर्ग जान योग्यको छु कि छैन होला भनेर सोध्नुपर्छ। यहाँबाट खुसीतर्फको बाटो विभाजन हुन्छ। स्वर्ग जान सक्ने मानिसहरूले कसरी जिउनुपर्छ होला? के उनीहरूले मुक्ति नपाउने मानिसहरू जस्तै दुखी र उदास भएर जिउन सुहाउँछ त? हामीले आफ्नो सोचाइलाई पृथ्वी भन्ने सानो ग्रहमा सीमित राख्नु हुँदैन। आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने यो पृथ्वी हाम्रो आत्माको झ्यालखान अर्थात् शरण नगर हो। हामीले आफूलाई पृथ्वी भन्ने सानो ग्रहमा मात्रै सीमित राख्नु हुँदैन। बरु मुक्ति पाउने हाम्रो लागि परमेश्वरले तयार पार्नु भएको विशाल ब्रह्माण्ड र स्वर्ग राज्यलाई हेर्ने फराकिलो मन र विश्वास हामीले लिन आवश्यक छ। यस पृथ्वीको साना र व्यर्थका कुराहरूमा आफूलाई सीमित नराखिकन भविष्यमा हामीलाई प्रदान गरिने अनन्त संसारप्रति अझ धेरै विश्वास लिन सक्ने सियोनका परिवारहरू भइदिन हुन अनुरोध गर्दछु। यूहन्ना अध्याय 6 को पद 53 सँगै हेर्नेछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन। पद 54 हेर्ने हो भने मेरो देह खाने र मेरो रगत पिउनेसित अर्थात् येशू ख्रिस्टको देह खाने र येशू ख्रिस्टको रगत पिउनेसित के छ भन्नुभयो? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ भन्नुभयो। यस संसारका मानिसहरूले सीमित र क्षणिक जीवन जिउँछन्, तर हामीलाई भने परमेश्वरले सधैँभरि जिउन सक्ने अनन्त जीवनको आशिष दिनुभयो। के अनन्त जीवनको आशिषलाई निस्तार चाडको सत्यताद्वारा प्रतिज्ञा गरिएको छैन र? मत्ती अध्याय 26 को पद 17 अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौं? उहाँले भन्नुभयो, शहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। येशूजुले किन निस्तार चाड मान्ने उदाहरण देखाइदिनु भएको होला? यस युगमा जिरहेका हाम्रो लागि यो अत्यन्तै महत्त्वपूर्ण उदाहरण हो भनी देख्न सक्छौं। म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। तयारी गरिएको निस्तार चाड कसरी मनाइयो? पद 26 हेरौं। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो के हो? मेरो शरीर हो। उहाँले निस्तार चाडको रोटी लिनुभयो। यूहन्ना अध्याय 6 को पद 53 र 54 दिनुभएको वचनलाई पुनः एकपटक याद गरौं। मेरो देह खाने र मेरो रगत पिउनेसित कस्तो जीवन छ भन्नुभयो त? यहाँ येशूजुले केलाई उहाँको देह अर्थात् उहाँको शरीर भनेर संकेत गर्नुभयो? निस्तार चाडको रोटीलाई संकेत गर्नुहुँदै ख्रिस्टले निस्तार चाडको धर्मविधि पालन गर्नुको उद्देश्य र अर्थ मानव जातिलाई जानकारी दिनुभयो। येशूजुले निस्तार चाडको रोटी दिनुहुँदै यो मेरो शरीर हो भनेर जानकारी दिनुभयो। फेरि भन्नुपर्दा अमरणशील परमेश्वरको देह हामीलाई दिनुभयो। यूहन्ना अध्याय 6 को पद 53 मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भनेर दिनुभएको वचनको अर्थलाई
येशूजुले निस्तार चाडमा प्रकट गरिदिनुभयो। पद 27 मा तब कचौरा पनि लिएर धन्यवाद दिई, कचौरामा के छ त? निस्तार चाडको पवित्र दाखमध्य भएको कचौरा लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ। पद 28 को वचन हेर्ने हो भने, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। निस्तार चाडको रोटी चाहिँ येशूज्यूको शरीर अर्थात् उहाँको देह हो अनि निस्तार चाडको दाखमध्य चाहिँ उहाँको अमूल्य रगत हो। यहाँ येशूज्यूले हामीलाई निस्तार चाडको धर्मविधि मान्नुपर्ने कारण सिकाइदिनुभयो। त्यसो भए ख्रिस्टको देह र उहाँको अमूल्य रगतमा सहभागी हुन सकिने एकमात्र तरिका भनेको नै निस्तार चाडको धर्मविधि हो। परमेश्वरले बाइबलको शिक्षा मार्फत यो विषय स्पष्टसित बुझ्ने गराइदिनुभयो। परमेश्वरले पापीहरूको पाप क्षमा गर्नको निम्ति यी सबै शिक्षाहरू दिनुभयो। तर मानव जातिले पाप क्षमा पाएको नचाहने एउटा आत्मिक अस्तित्व छ। त्यो नै परमेश्वरको मुक्तिको प्रबन्धप्रति खुसी नहुने शैतान दियाबलस हो। येशूजुले निस्तार चाडमा मुक्तिको मार्ग स्थापना गरिदिनुभयो। तर 4औं शताब्दीमा आएर निस्तार चाडको सत्यता पूर्ण रूपमा हट्यो। येशूज्यू स्वर्ग उचालिनु भएको समयदेखि करिब 300 वर्षसम्म निस्तार चाड चाहिँ सुरुको मण्डलीका ख्रिस्टियनहरूको विश्वासबाट अलग गर्नै नसकेको अत्यन्तै महत्त्वपूर्ण सत्यताको रूपमा चिनिएको थियो। तर 4औं शताब्दीमा आएर यो सत्यतालाई विकृत पारियो र अन्य जातिहरूको शिक्षा मण्डलीमा भित्रियो। येशूज्यूले निस्तार चाडको धर्मविधिको महत्त्वबारे बाइबलमा स्पष्टसित सिकाउनु भए तापनि आखिरमा निस्तार चाड पृथ्वीबाट पूर्ण रूपमा लोप भयो। ईस्वी सम्वत 325 मा टर्कीमा अवस्थित निकेयामा धार्मिक सम्मेलनको आयोजना गरियो। त्यसबेला क्याथोलिक मण्डलीलाई अगुवाई गरिरहेको पोप र रोमी सम्राटले निस्तार चाडको सत्यतालाई पूर्ण रूपमा विकृत पारेर हटायो। यसै कारण अहिलेसम्म पनि निस्तार चाड मानिएको छैन। निस्तार चाड बाइबलमा भएको शिक्षा भए पनि मानिएको छैन। किन त? किनकि निस्तार चाडको सत्यता चाहिँ परमेश्वर स्वयं नआउनु भएसम्म कसैले पनि पुनर्स्थापन गर्न सक्दैन। निस्तार चाडमा अनन्त जीवनको प्रतिज्ञा समावेश भएकोले अनन्त जीवन दिने शक्ति लिनुभएका अमरणशील परमेश्वरले मात्र निस्तार चाडको सत्यता पुनर्स्थापन गर्न सक्नुहुन्छ। त्यसैले हामीलाई अनन्त जीवन दिने निस्तार चाड पुनर्स्थापन गर्न परमेश्वर पुनः एकपटक प्रकट हुनुपर्छ। बाइबलको अगमबाणी अनुसार 2000 वर्ष अघि परमेश्वर यस पृथ्वीमा शरीर धारण गरेर येशू नाउँ लिई इस्रायल देशमा जन्मनुभयो। तर के पछिल्ला दिनहरूमा पनि हराएको निस्तार चाडको सत्यता पुनर्स्थापन गर्न परमेश्वर दोस्रो पल्ट शरीर धारण गरेर आउनुहुनेछ भनेर बाइबलमा अगमबाणी गरेको छैन र? हामी सबैजना नयाँ करार निस्तार चाडको सत्यता पुनः लिएर आउनुहुने परमेश्वरलाई ग्रहण गरी अनन्त जीवन प्राप्त गर्नुपर्छ। अनन्त जीवन प्राप्त गर्नेहरू अनन्तकाल जिउने हुँदा उनीहरूले खाने खाना कदापि अन्तिम खाना हुने छैन। हिब्रू अध्याय 9 को वचनद्वारा निश्चित गरौँ। पद 27 मा हेर्ने हो भने, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। हाम्रो पाप बोक्नलाई ख्रिस्ट पहिलो आगमनमा यस पृथ्वीमा आउनुभयो र बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। यदि नयाँ करारको सत्यता निस्तार चाड लोप नभइकन लगातार आजको दिनसम्म मानिरहेको भए परमेश्वरलाई दोस्रो पल्ट आउन आवश्यक नै पर्दैन थियो। यद्यपि अनन्त जीवनसँग सिधै सम्बन्धित जीवनको सत्यता कसैले पनि पुनर्स्थापन गर्न सक्दैन। परमेश्वरले मात्र
हामीलाई अनन्त जीवनको सत्यता दिन सक्नुहुन्छ भनेर बाइबलले अगमबाडी गरेको छ। त्यसो भए ख्रिस्ट दोस्रो पल्ट देखा पर्नुको कारण हाम्रो के को निम्ति हो भनेको छ त? हाम्रो उद्धारको निम्ति भनेर अगमबाडी गरेको छ। उद्धार पाउनु भनेको अनन्त जीवन पाउनु हो। परमेश्वरको अनुग्रहद्वारा उद्धार पाउनेहरू नै अनन्त जीवन पाउनेहरू हुन्। त्यसो भए अमरणशील परमेश्वर यस पृथ्वीमा नआउनु भएसम्म जीवनको सत्यता निस्तारचार पुनर्स्थापन हुन सक्दैन। यशाया अध्याय 25 को पद 6 को शिक्षा सँगै अध्ययन गरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वत भन्नाले सियोन पर्वत हो नि, सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू छिप्पिएको मध्य असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनु हुनेछ। परमेश्वरले भोज लाउनु हुनेछ, त्यो पनि छिप्पिएको मध्यद्वारा भोज लाउनु हुनेछ भनिएको छ। पद 7 मा हेर्ने हो भने उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनु हुनेछ। उहाँले केलाई निल्नुहुनेछ? मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भन्ने वचनको अर्थ के होला? अन्ततः परमेश्वरले अनन्त जीवनको आशिष दिन छिप्पिएको मध्यद्वारा भोज लाउनु हुनेछ भन्ने अर्थ हो। त्यसो भए बाइबलको 66 भाग पुस्तकहरूमा कुन भोजमा मध्यद्वारा दिइने अनन्त जीवनको प्रतिज्ञा समावेश छ त? निस्तारचाडको भोज बाहेक अरू कुनै शिक्षामा यस्तो प्रतिज्ञा समावेश छैन। येशूजुले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर प्रतिज्ञा गर्नुभयो। निस्तारचाडको पवित्र भोजमा येशू ख्रिस्टले उहाँको देह खाने र रगत पिउने तरिका प्रकट गरिदिनुभयो। यो मेरो शरीर हो र यो कचौरा धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइएको मेरो रगत हो भन्नुहुँदै येशूजुले निस्तारचाडको रोटी र दाखमध्यको साँचो अर्थ निस्तारचाडद्वारा घोषणा गर्नु भएर जानकारी दिनुभयो नि, होइन र? यहाँ मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। अनन्त जीवन दिने दाखमध्य चाहिँ नयाँ करार निस्तारचाडको दाखमध्य बाहेक छैन। पद 8 मा फेरि हेरौँ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, नयाँ करार निस्तारचाडको सत्यता ल्याउनु हुने व्यक्ति को हुनुहुन्छ भनेको छ त? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर अगमबाणी गरिएको छ। यसै कारण असंख्य धर्मविदहरूले हजारौं पटक लाखौं पटक बाइबल पढे पनि निस्तारचाडको सत्यता ईस्वी सम्बत 325 देखि मानिएको छैन। फेरि भन्नुपर्दा पुनर्स्थापन भएन। किन होला? किनकि नयाँ करार निस्तारचाडको सत्यता कसले ल्याउनु पर्छ त? यो कसको भूमिका हो त? मानिलियौं यो कुनै नाटकको पटकथा हो। विभिन्न भूमिका खेल्न सक्ने मुख्य पात्रहरू र चर्चित कलाकारहरू जतिसुकै धेरै भए पनि कसैले पनि निस्तारचाड ल्याउने भूमिका खेल्न सक्दैन। नयाँ करार निस्तारचाड लिएर प्रकट हुनुहुने व्यक्ति को हुनुहुन्छ भनेर बाइबलमा अगमबाणी गरिएको छ त? केवल परमेश्वर हुनुहुन्छ। लगातार पद 9 मा हेरौँ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई के गर्नुभयो? बचाउनुभयो। हामीलाई बचाउनको निम्ति उहाँ कतिपल्ट आउनुभयो? दोस्रो पल्ट आउनुभयो। अनि के ल्याइदिनुभयो? मृत्युलाई सदाको निम्ति निलिदिने छिप्पिएको मध्यको भोज लिएर यस पृथ्वीमा आउनुहुनेछ भनेर बाइबलमा भनिएको छ। यसै कारण उहाँ नआउनु भएसम्म निस्तारचाड सम्बन्धी शिक्षा पाउन सम्भव छ कि छैन त? यो संसारमा त्यो पाउन सम्भव छैन। देखा पर्न सक्दैन। त्यो हुन असम्भव छ। उहाँले हामीलाई बचाउनुभयो। उहाँ नै को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौं र रमाऔं भनिएको छ। दोस्रो पल्ट यस पृथ्वीमा आउनुभएका परमेश्वरले हटेको जीवनको सत्यता निस्तारचाड पुनर्स्थापन गरिदिनुहुनेछ। परमेश्वरले
उहाँका सम्पूर्ण प्रजाले अनन्त जीवनको आशिष प्राप्त गर्न सकुन् भनेर नयाँ करार निष्ठाचारको सत्यता प्रदान गर्नुभयो नि, होइन र? त्यसो भए निष्ठाचारलाई कुन करारको रूपमा संकेत गरिएको छ होला? सर्वप्रथम यर्मिया अध्याय 31मा हेर्नेछौँ। पद 31 को वचन हेर्ने हो भने, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा कस्तो करार स्थापना गर्नेछु? नयाँ करार स्थापना गर्नेछु। लुका अध्याय 22 को पद 20 मा हेर्ने हो भने, नयाँ करार नै के हो त? पद 32 मा, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु भनिएको छ। यहाँ मेरो व्यवस्था भन्नाले कुन व्यवस्था हो त? नयाँ करारको व्यवस्था तिनीहरूको हृदयमा लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। फेरि भन्नुपर्दा, परमेश्वरले तिनीहरूलाई मुक्ति दिनुहुनेछ भन्ने अर्थ होइन र? केद्वारा त? नयाँ करार निष्ठाचारद्वारा। निष्ठाचार नजिक आइरहेकोले यो हामीले मान्नुपर्ने एउटा नियम मात्र त हो भनेर हामीले कदापि सोच्नु हुँदैन। निष्ठाचार चाहिँ मानव जातिको निम्ति सबैभन्दा आशापूर्ण सन्देश हो। अनिश्चित भविष्य लिएका र थकित जीवन जिरहेका मानव जातिलाई अनन्त जीवन दिनको निम्ति परमेश्वर यस पृथ्वीमा आउनुभयो र निष्ठाचारको हर्षपूर्ण खबर सुनाउनुभयो। हामीले अहिले मानिरहेको नयाँ करारका सम्पूर्ण सत्यताहरूलाई हामीले सामान्य ठान्नु हुँदैन। यस युगमा निष्ठाचारको सत्यता पुनर्स्थापन गर्न परमेश्वरले हजारौं वर्षसम्म के गर्नु पर्यो? परमेश्वरले वर्तमान युगका हामीलाई अमूल्य उपहार दिन शैतान विरुद्ध लड्नु पर्यो। हामीले हरेक वर्ष पवित्र पात्रो अनुसार पहिलो महिनाको 14औं दिनमा निष्ठाचार मान्यो भने भइहाल्छ नि, नभनौ। यस्तो अमूल्य उपहार हाम्रो हातमा थमाइदिनको निम्ति पितामाताले हरेक दिन आत्मिक लडाईँ लडिरहनु भएको छ। निष्ठाचार चाहिँ स्वर्गीय नागरिकहरूको निम्ति हो, यद्यपि शैतानले परमेश्वरको पूर्ण सत्यतालाई चोरेर विकृत पार्यो। परमेश्वरले हामीलाई त्यो प्रदान गर्न कुनै कसर बाँकी राख्नु भएन। हाम्रो निम्ति परमेश्वरले कति प्रयत्न गर्नुभयो भन्ने कुरालाई मनन गर्दै यो निष्ठाचार मान्नुपर्छ। यर्मिया अध्याय 31 मा परमेश्वरको नयाँ करारको व्यवस्था पालन गर्ने मानिसहरू नै परमेश्वरका प्रजा हुन् भनिएको छैन र? हामीहरू पद 34 मा हेरौं। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन। किन त? अनन्त जीवनको व्यवस्था लिएर देखा पर्नुभएको कुरालाई हेर्दा कसैले नभने तापनि उहाँ को हुनुहुन्छ भनी जान्न सकिन्छ नि। उहाँ नै हामीले प्रतीक्षा गरेको परमेश्वर हुनुहुन्छ। यसै अगमवक्ताले अगमवाणी गरेको व्यक्ति उहाँ नै हुनुहुन्छ। छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। किनकि सानादेखि लिएर ठूलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यहाँहरू र मलाई प्रदान गरिएको नयाँ करार निष्ठाचारको सत्यता यति अमूल्य सत्यता हो। परमेश्वरले यस पृथ्वीमा शरीर धारण गरेर आउनु भई क्रुसमा रगत बगाउनु हुँदै चरम पीडा र कष्ट सहने क्रममा नयाँ करारको सत्यता स्थापना गरिदिनु भयो। तर यो सत्यतालाई शैतानले कुल्ची मिल्ची पार्यो। पछिल्ला दिनहरूमा बाँकी रहेकाहरूका निम्ति निष्ठाचार पुनर्स्थापन गर्न परमेश्वर फेरि यो पृथ्वीमा आउनुभयो। यस पवित्र निष्ठाचारलाई हामीले केवल एक टुक्रा रोटी खाने र एक कप दाखमद्य पिउने एउटा सामान्य धर्मविधिको रूपमा लिनु हुँदैन। त्यो धर्मविधिभित्र समाविष्ट प्रतिज्ञा प्राप्त गर्ने यहाँहरू र म हुनुपर्छ। येशूले मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन, सदाकाल बाँच्नेछ भन्नुभयो। त्यस्तो अनुग्रहपूर्ण संसारतर्फ पितामाताले अहिले हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ नि। परमेश्वरले हामीलाई अनन्त जीवन दिन चाहनु भएको कारण नै हामीलाई स्वर्ग लिएर जाने उहाँको दृढ इच्छा भएकोले गर्दा हो।
प्रकाश अध्याय 21 अझ एउटा वचन हेर्नेछौँ। प्रकाश अध्याय 21 को पद 4 मा उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन भनिएको छ। यो कुन संसार हो त? स्वर्ग राज्य हो। स्वर्ग चाहिँ मृत्यु नै नभएको अनन्त जीवन मात्र भएको संसार हो। हामीलाई त्यस्तो संसारमा डोर्याउनको निम्ति परमेश्वरले यस पृथ्वीमा निस्तारचाडद्वारा उहाँको छाप लगाउनुभयो। नयाँ करार निस्तारचाडको सत्यताभित्र भएकाहरू नै परमेश्वरका छोराछोरीहरू हुन् भनेर परमेश्वरले गवाही दिनुभयो। हामीहरू उहाँका छोराछोरीहरू हौं भन्ने कुरा उहाँको अमरणशील देह र रगतद्वारा निश्चित गरिदिनु भएको छ। पद 4 मा हेरौं। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। फेरि भन्ने शब्द महत्त्वपूर्ण छ। अब चाहिँ कदापि त्यसो हुने छैन भन्ने अर्थ हो। यहाँ बिरामी सन्तहरू पनि हुनुहुन्छ कि? ढाड दुखिरहेको होला, जोर्नी दुखिरहेको होला, टाउको पनि दुखिरहेको होला। परमेश्वरले यस्तो अवस्थामा रहेका सबै मानिसहरूलाई स्वर्ग फर्किएपछि अब उसो त्यस्तो अवस्था फेरि कहिल्यै भोग्नुपर्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसैले त हामीले पीडा सहनुपर्छ, कठिनाइलाई जित्नुपर्छ। हाम्रो अगाडिका सबै अवरोधहरू जित्न के परमेश्वरले हामीलाई स्पष्ट कारण पहिल्यै दिनु भएन र? हामीहरू प्रवेश गर्ने यस्तो संसार नै हाम्रो घर हो। पद 5 मा सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। परमेश्वरले हाम्रो निम्ति सबै कुरा नयाँ तुल्याउनुहुनेछ। हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख यी कुराहरू भरपर्दा र सत्य छन्। यी सबै परमेश्वरका वचन हुन्। यस्तो संसारले हामीलाई पर्खिरहेको छ। परमेश्वरले उहाँका सन्तानहरूलाई यस्तो महिमित संसारमा डोर्याउन चाहनु भएकोले आफ्ना सन्तानहरूलाई अरू मानिसहरूबाट छुट्याउन आवश्यक हुन्छ। त्यसैले परमेश्वरले उहाँका प्रजाहरूका निधारमा परमेश्वरको नाउँको छाप लगाउनु हुनेछ भनेर भनिएको छैन र? म त्यसमा यरुसलेम लेख्नेछु, आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भनिएको छ। परमेश्वरले आत्मिक छाप लगाउनु भएर तिमी नै मेरो प्रजा हौ, मेरो सन्तान हौ भन्नुहुन्छ। परमेश्वरले हामीलाई यसरी डोर्याउने प्रतिज्ञा गर्नुभएको छ। म परमेश्वरभित्र परमेश्वरको छोरा हुनेछु, म परमेश्वरको छोरी हुनेछु। हामीलाई हजुरको पवित्र र अमरणशील देह दिनुहोस् र हाम्रो पाप क्षमाको निम्ति बगाउनु भएको रगतलाई म भित्र कार्य गर्ने गराइदिनुहोस्। यसरी परमेश्वरको देह र रगत खाने र पिउने दिन नै निस्तारचाड होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, संसारका मानिसहरू अझै पनि निस्तारचाडको अर्थ र आशिषप्रति अनभिज्ञ छन्। हाम्रा छिमेकीहरूलाई प्रचार गरौँ र अझै पनि निस्तारचाडको मूल्य नबुझेका नयाँ सन्तहरूलाई राम्ररी सिकाउँ, ताकि यस पटकको निस्तारचाडमा विश्वभरिका सबै सियोनहरू परमेश्वरको अनुग्रहले भरियोस् भन्ने चाहन्छु। स्वर्गीय पिता हामीलाई बचाउन शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो। स्वर्गीय माता पनि शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो। पिता माताको स्वर एकपटक पनि नसुनिकन मरेका आत्माहरू कति धेरै छन् होला। सबैलाई प्रचार गरौँ। परमेश्वरको सन्तानको रूपमा अनन्त भोजनमा सहभागी हुने अनुमति दिनुभएका स्वर्गीय पिता माताको प्रेमलाई सारा संसारमा बाँडेर अनुग्रहात्मक रूपले निस्तारचाडको तयारी गरौँ। आजको वचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।